एउटा पनि रनिङ सिल्ड प्रतियोगिता नगर्न सकेर अहिले आज फर्स्ट भएको छ तनपा। नौटा पालिकाले तेस्रो रनिङ सिल्ड प्रतियोगिता गर्दा तनपा आज पहिलो चोटि रनिङ सिल्ड गर्छ। यो तनपाको लागि खुसीको कुरा भने होइन मित्रहरू, जिल्ला सदरमुकामको नगरपालिका भैतरीका नौटा नगरपालिका पालिकाहरूले तीन चोटि राष्ट्रपति रनिङ सिल्ड गरिसक्दा तनपा आज पहिलो चोटि गर्दैछ। अब यो कुरामा पनि के कति कारणले भएन, के प्राविधिक कारण लयो, के आर्थिक कारण लयो, के व्यवस्थापकीय कारण लयो, त्यो सम्बन्धित पालिकाले बुझ्ने कुरा हो र बुझेर पनि अहिले पहिलो पटक सुरु गर्यो, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। किनकि मैले तनपा बाहेकका धेरैवटा पालिकामा खेलकुदका कार्यक्रममा म विगत पाँच वर्षमा गएको छु र हो पाँच तिन मात्र किन रनिङ सिल्ड भयो, तेह्रवटा रनिङ सिल्ड प्रतियोगिता हुँदा तिन मात्र यो तेस्रो मात्र किन भयो भन्ने पनि केही जिज्ञासा हुनुपर्छ। तर त्यो बेला के थियो भने संहिताको यो मर्म अनुसारले स्थानीय तहहरू थिएन, त्यो बेला विद्यालयहरूलाई नै राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा डाइरेक्ट जिल्ला खेलकुद विकास समितिले समावेश गरिन्थ्यो र 74 सालभन्दा पहिले के हुन्थ्यो भने सम्बन्धित विद्यालयले नै त्यसको इनिसिएसली लिन्थ्यो। तर नयाँ संहिता कार्यान्वयन भइसकेपछि 74 सालपछि कन्टिन्यू प्रत्येक वर्ष हुने भएको हुनाले यो पाँचौँमा हुनुपर्ने र कोभिडका कारणले तिनौँ हुनुपर्ने भनेको, त्यही हिसाबले यो राष्ट्रपति रनिङ सिल्ड जो 13 वर्ष भइसक्यो तर हामी पहिलो वर्षमै भएका कारण त्यो हो जस्तो लाग्छ मलाई। र अबका दिनहरूमा यो खेलकुद भन्ने कुरा मैले भाइ बहिनीहरूलाई पनि के भन्न चाहन्छु भने यसमा हार र जित भन्ने कुरा त भनिन्छ, म त्यसलाई मान्दैन। यसमा पहिलो र दोस्रो हुने कुरा हो, पहिलो र दोस्रो हुन सकिन्छ तर हार र जित भनेर तपाईँहरूले लिनु हुँदैन। तपाईँहरूको अङ्क एकजनाको बढी हुँदा एकजनाको 10 होला अर्काको 9 होला, नहुने बित्तिकै हार भएको भन्ने होइन, तपाईँको एक अङ्क कम भएको जरुर हो। तपाईँको एक अङ्क कम हुँदा तपाईँले हारिसक्नुभयो म्याच भनेर निराशा भनेर एक अङ्क बढी भएको खेलाडीहरूले मैले मात्रै जितेँ संसार जितेँ भनेर सोच्ने कुरा मलाई लाग्छ यो खेलभित्र पर्दैन। र एक अङ्क मेरो कसरी कमायो, मेरो के कमजोरी रह्यो भन्ने कुरा सबैले मनन गर्दै आगामी दिनमा 9 अङ्क आउनेले 10 अङ्क आउँछ, 10ले 11 अङ्क आउँछ र त्यसले टप अगाडि बढ्न सक्छ। र यो खेललाई पनि दोस्रो कुरा अनुशासनसित यो विद्यार्थीको मात्रै अनुशासन हुँदैन जस्तो लाग्छ, किनभने यसमा सम्बन्धित विद्यालयको पनि अनुशासन हेरिन्छ। आज यहाँ विद्यार्थीहरू कुन के नामले उपस्थित छन् भन्ने कुरा देखाउँदैन, यहाँ 18 वटा 19 वटा विद्यालयहरू सबैले आफ्नो आफ्नो विद्यालयहरूको नामले यहाँ चिनिएका छन्। त्यही भएर म सम्पूर्ण खेल शिक्षक र प्रधानाध्यापकजीहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने यहाँ विद्यार्थीको उपस्थिति होइन विद्यालयको उपस्थिति भएको हुनाले त्यसमा पनि विशेष ध्यान दिनु आग्रह गर्न चाहन्छु। त्यति मात्रै होइन, यो ओडाको उपस्थिति पनि हो, सम्पूर्ण ओडा अध्यक्षज्यूहरू जनप्रतिनिधि र राजनीतिक दलका प्रतिनिधिहरूले मेरा वडाबाट प्रतिनिधित्व गर्ने विद्यालयको अनुशासनमा उहाँहरूले कोअर्डिनेसन गर्नुहुनेछ भन्ने पनि विशेष आग्रह गर्न चाहन्छु। खेलकुदमा सानो कुराले पनि विवाद भयो भने त्यो धेरै ठुलो विवाद हुन्छ र त्यहाँ फेरि पक्ष र विपक्षमा मान्छेहरू ध्रुवीकरण हुन सक्ने खतरा रहन्छ। त्यही हिसाबले विद्यालयका शिक्षकहरू, अभिभावकहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू या वडा अध्यक्षहरू या जनप्रतिनिधि या राजनीतिक दलका साथीहरूले यसलाई खेलका रूपमा मात्रै बुझेर अनुशासनलाई कायम गरेर अगाडि जाने हो भने आज यो छनौट प्रतियोगिता पनि हो। नगरपालिकाले आज योबाट उत्कृष्ट टिमहरू छनौट गरेर जिल्ला स्तरको प्रतियोगिता छिटै यही महिनाभित्र जिल्ला स्तरको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता होला, त्यो राष्ट्रपति रनिङ सिल्डमा समावेश हुनका लागि पनि प्रत्येक विद्यार्थी भाइ बहिनीहरूले छनौटको महत्त्वपूर्ण पाटोलाई पनि नबिर्सिदिनु होला र त्यसका साथसाथै त्यो जिल्ला स्तरीय छनौट प्रतियोगिताबाट तपाईँहरू प्रदेश स्तर रनिङ सिल्ड प्रतियोगिता र राष्ट्रिय स्तरको रनिङ सिल्ड प्रतियोगितामा तपाईँहरू समावेश हुनेछ। र यो तनपाबाट मलाई खुसी पनि के लागेको छ भने यहाँ एकजना राष्ट्रिय स्तरको खेलाडी नगरपालिकाको प्रमुख हुनुहुन्छ भने अर्को विद्यालयको शिक्षक र खेलको एउटा खेलाडी उपप्रमुख हुनुभएको छ, विभिन्न वडा अध्यक्षज्यूहरू पनि खेलप्रेमी यहाँ हुनुहुन्छ, कर्मचारी मित्रहरू पनि धेरै खेलप्रेमी हुनुहुन्छ भने बैतडी जिल्लालाई तनपा ढिलै भए पनि उठेको छ, ढिलै भए पनि पहिलो प्रतियोगिता गर्न सफल भएको छ भने अब नदगुरी नरोकिकन
यो स्पीड में अगाड़ी बढ़ने आगामी दिन में यहाँ का 22 वटा विद्यालय मध्य 19 वटा जो संस्थागत सरकारी विद्यालय खेल शिक्षक को लगी विशेष व्यवस्थापन करने मैं आशा गरेको छु। आगामी वर्ष को बजेट में प्रत्येक विद्यालय नया खेल शिक्षक राख् सके तो झन राम्रो हो, तर नया शिक्षक नराख् सके तपाईहरुले त्यही भएका खेल में इंट्रेस्ट भएका र खेल विधा का कुनै शिक्षक सरहरुलाई एउटा हामीले केही दिन को विशेष तालिम दिएर त्यसलाई अतिरिक्त भत्ता दिएर र पनि हामी खेल शिक्षक को रूप में अगाड़ी बढ़ा सकिन्छ। त्यसका साथसाथै हामीले सामूहिक खेल का साथ साथ व्यक्तिगत खेलहरुलाई पनि बढी प्रायोरिटी दिनुपर्ने अहिलेको आवश्यकता हो। सामूहिक खेल त दिन नै छ, जस्तै भलिबल छ, कबड्डी छ, टीम गेमहरुका साथ साथै जुडो, कराटे, ताइक्वांडो, एथलेटिक्स का विभिन्न विधाहरुमा हामीले जसले राष्ट्रीय र अन्तर्राष्ट्रिय रूपमा गोल्ड हामीले मेडलहरु प्राप्त गर्न सक्ने सम्भावनाहरु अहिलेको दिनमा इन्डिभिजुअल गेमहरु पनि छन् र यो नगरपालिकाले मैले देखे आज कराटेको ताइक्वांडोको खेलाडीहरुलाई पनि आफ्नो खालको विधाहरुको प्रदर्शन गरेको छ र आगामी दिनमा पनि खेल शिक्षकहरुलाई र विद्यालयलाई पनि त्यस्ता खालका अभिमुखीकरण कार्यक्रम गर्नेछ र त्यसले विद्यार्थीहरुलाई अनुशासनका साथसाथै भोलिको दिनमा खेलकुदमा लागिसकेपछि उले जुनसुकै ठाउँमा गए पनि त्यसले राष्ट्रको नामलाई उज्जवल गर्नका लागि महत्त्वपूर्ण भूमिका निभाउनेछ भन्ने मैले विश्वास लिएको छु र मलाई आशा छ यो नगरपालिकाले आगामी दिनमा खेलकुदकै सवालमा पनि यो जिल्लाभरि नमूना बनाउनको लागि अहोरात्र खटिने हुनेछ र यहाँ कसै पनि खेलाडीले मैले यो खेलकुदको सामग्री पाएन, मैले यो स्रोत मसँग छैन भन्ने खालको नहोस् र नगरपालिकामा विकासमा मानवीय विकास पनि ठूलो कुरा हुन्छ। अहिले भौतिक पूर्वाधारका विकासले मात्रै धेरै हुँदैन। म अस्ति मात्रै एउटा पालिकाको रनिङ सिल्टको समापन कार्यक्रममा गए, 2027 सालदेखि खुलेका विद्यालयहरूले एउटा पनि मेडल नल्याएको, जहाँ धेरै ठुल्ठूला विद्यालय तपाईका खेल मैदानहरू छन् एउटा पनि मेडल नल्याएको, जहाँ खेलकुदको ग्राउन्ड पनि छैन त्यसले 3 पटकसम्म राष्ट्रपति रनिङ सिल्ड 3-3 पटकसम्म एउटै विद्यालयले प्राप्त गरेको पनि मैले देखे। यसले इच्छा शक्तिमा ठूलो भर पर्छ र नगरपालिकाले पनि ती इच्छा शक्ति भएका विद्यालयहरू, विद्यार्थीहरू र अभिभावकहरूलाई पनि प्रेरणा दिने महत्त्वपूर्ण भूमिका निभाउनेछ भन्दै यो खेलकुदलाई निरन्तर सफल पार्नका लागि सबैले एकदमै खेलकुद भावनाका साथ अगाडि बढ्न हार्दिक आग्रह गर्दै हार्दिक शुभकामना व्यक्त गर्दछु र आफ्नो बधाई टुङ्ग्याछु। धन्यवाद।